इस अघि रहेको सेती नदीमाथिको झोलेङ्गे पुल गत वर्षको बाढीले बगायो। त्यसपछि झोलेङ्गे पुलको अभावमा दैनिक विद्यालय जानुपर्ने विद्यार्थीहरू कक्षा नै छोड्नुपर्ने बाध्यतामा छन्। ढोटीको आदर्श गाउँपालिका छ बबिनाका साउने खडायत र अस्मिता बोहरा सिगास गाउँपालिका छको गणेश माभिमा कक्षा दसमा पढ्नुहुन्छ। पुल भएको खण्डमा विद्यालय पुग्न 5 मिनट मात्रै लाग्छ, तर पुलको अभावमा विद्यालय पुग्न 2 घण्टाको जोखिमपूर्ण यात्रा गर्नुपर्छ। भन्दा यो पुल थियो र पुलमा 5-10-15 मिनट लाग्थ्यो र बाढीले पुल बगायो, 5-6 घण्टा लाग्छ। धेरै समस्या भएको छ। पहिला पुल थियो तर अहिले बाढीले पुल बगाएकाले साह्रै समस्या भएको छ। 5-6 घण्टाको बाटो हिँड्नु परेको छ, डेरा गरेर बस्नु परेको छ। बबिना टोलका 50 भन्दा बढी विद्यार्थी पढ्नकै लागि गणेश माभिमा जान्छन्। पुल बगाएपछि अन्य विद्यार्थी भने 3-4 घण्टाको ओकालो हिँडेर आदर्श गाउँपालिकाको गिरिचौकामा जाने गरेका छन्। समयमा पुल नबन्दा आउजाउ गर्न विद्यार्थीसँगै अन्यलाई पनि समस्या हुने गरेको छ। आदर्श छ बबिनाका स्थानीय मान बहादुर बोहरा। अब यही पारिला स्कुल भयो, हाई स्कुल यहाँ पुल बोगी विद्यार्थी ल्याउँदै देउराबाट तरेर आउने कति विद्यार्थी परेको उहाँ झन्लाइयो, गीत जग्गा टाढा पर्यो। अब 10 का विद्यार्थी भयो, 9 पास गरेर उही भएन हुन्छ कहाँ हो डेरा बास नै केही नै भनेर बाढीले 7 वर्ष पुरानो झोलङ्गे पुल बगाएको थियो। फेरि बनाउनका लागि करिब 20 लाख खर्च लाग्ने अनुमान रहेको छ। पुल निर्माणका विषयमा संघीय र प्रदेश सरकारको क्षेत्राधिकार रहेकाले स्थानीय सरकारले यसमा काम गर्न नसकेको तर सस्पेन्स ब्रिज डिभिजन कार्यालयलाई पत्र पठाएको आदर्श गाउँपालिकाका अध्यक्ष गणेश खड्काले बताउनुभयो। डोटीको त्यो बगाइसके पश्चात मैले सस्पेन्स ब्रिज काठमाडौँमा त्यो डकुमेन्टहरू पेस गरेको छु। म अस्ति पनि गएर त्यो 4 महिना 19 गते पेस गरेको डकुमेन्ट थियो। म अस्ति पनि काठमाडौँ गाउँपालिका महासङ्घको कार्यक्रममा काठमाडौँ गएको त्यतिखेर पनि त्यसलाई फलो गर्दाखेरि अनि यो महिना चाहिँ म डिपिआरको लागि व्यवस्था गर्ने र अनि यो यसै वर्ष कार्यक्रममा राखेर यो कामहरू गरिदिन्छु भन्ने कुराहरू गरेको। हाल नदीमाथि स्थानीयले काठको अस्थायी पुल बनाएका छन्, तर पुल यति जोखिमपूर्ण रहेको छ कि गत असारमा काठे पुल तर्ने क्रममा 1 महिलाको नदीमा खसेर मृत्यु भयो। डम्बरबाबु बोहरा, CIN, रेडियो 7 स्टार, खोडपे, बैतडी।